आजको यस भिडियोमा हामी कक्षा 10 को सामाजिक अध्ययनको 21/7 जुन रहेको छ हाम्रो विगत र यो 21/7 भित्र पनि हाम्रो 10 वटा पाठहरू रहेको छ र त्यो 10 वटा पाठहरू सबै पाठहरू चाहिँ यही एउटै भिडियोमा हामी डिस्कस गर्ने छौं। पहिलो पाठ रहेको छ विक्रम सम्वत 2007 सालको क्रान्ति र दिल्ली सम्झौता। अब यो पाठमा चाहिँ हामीले 2007 सालको क्रान्ति जस्तो नेपालमा चाहिँ 2007 साल भन्दा अगाडि चाहिँ यहाँ चाहिँ राणा शासन थियो। राजा त थिए तर राजा नामका मात्रै थिए। राजा लगायत यो सम्पूर्ण देश चाहिँ कसको अधीनमा थियो भन्दाखेरि राणा शासनको अधीनमा थियो। राणाहरूले यो देशलाई चलाउँदथे। अनि त्यो राणा शासन जुन एकदम निरङ्कुश थियो त्यसको अन्त्यको लागि चाहिँ 2007 सालमा क्रान्ति भएको थियो। सशस्त्र क्रान्ति भएको थियो। सशस्त्र भनेको हात हतियार बोकेरै क्रान्ति भएको थियो र त्यो क्रान्ति र दिल्ली सम्झौता र दिल्ली भनेको चाहिँ जस्तो त्यो बेला चाहिँ भारतको नयाँ दिल्लीमा चाहिँ सम्झौता भएको थियो। यता राणाहरूको त्यसैगरी यता राजाहरूको र अर्को नेपाली कांग्रेस बीच चाहिँ यो त्रिपक्षीय चाहिँ सम्झौता भएको थियो। त्यसलाई हामी दिल्ली सम्झौता भन्छौं। यसको बारेमा चाहिँ हामीले यो पाठमा छलफल गर्छौं र यसको बारेमा चाहिँ हामी डिटेलमा भन्नुपर्दा के भन्न सक्छौं त भन्दाखेरि निरङ्कुश राणा शासन नेपालमा 104 वर्षसम्म चलेको थियो। राणा शासन नेपालमा 104 वर्षसम्म चलेको थियो। जङ्गबहादुर राणाबाट सुरु भएको यो शासन 104 वर्ष चल्यो। विक्रम सम्वत 1988 मा प्रचण्ड गोर्खा नामक संगठन खोलियो र पहिलो पटक चाहिँ यो राणा शासनको विरुद्धमा हामीले आवाज उठाउनु पर्छ है भनेर एउटा संगठित रूपमा आवाज चाहिँ यो प्रचण्ड गोर्खा भन्ने एउटा संगठन खोलिएको थियो। त्यहाँबाट सुरु भएको थियो। अनि तर यो खासै पछि चल्न सकेन। राणाहरूले यसलाई दबाउन सफल भए। अनि विक्रम सम्वत 1993 मा जेठ 20 मा टंक प्रसाद आचार्यको सभापतित्वमा नेपाल प्रजा परिषद, यो याद गर्नु होला, नेपाल प्रजा परिषद है, यो एउटा राजनीतिक दल हो। जस्तो एउटा पोलिटिकल पार्टी हो क्या है, एउटा पार्टी हो, एउटा राजनीतिक दल हो। यसको स्थापना भयो र यसको सभापति को थिए त भन्दाखेरि टंक प्रसाद आचार्य। टंक प्रसाद आचार्यको सभापतित्वमा नेपाल प्रजा परिषदको स्थापना भयो। यस दलको उद्देश्य राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापना गर्ने रहेको थियो। र यसको स्थापना किन गर्यो भन्दाखेरि राणा शासनको अन्त्य गर्ने, प्रजातन्त्रको स्थापना गर्ने, डेमोक्रेसी इस्टाब्लिश गर्ने यसको मोटिभ थियो। राजा त्रिभुवनले धर्मभक्त माथेबा मार्फत प्रजा परिषदलाई आर्थिक सहयोग गर्दथे। अनि त्यो बेला राजा त नामको मात्रै थिए। उनी दरबारमा बस्थे। राणा चाहिँ एउटा विभिन्न एउटा नीति नियम अन्तर्गत चाहिँ बाँधेर बस्नुपर्ने त्यस्तो चलन थियो। किनभने चलाउने यो देशको जिम्मा नै कसको हातमा थियो त? राणाहरूको हातमा थियो। त्यही भएर राजा त्रिभुवन, त्यो बेलाका राजा त्रिभुवनले चाहिँ प्रजा परिषद जुन यो पोलिटिकल पार्टी इस्टाब्लिश भएको थियो नि टंक प्रसाद आचार्यको सभापतित्वमा, हो त्यो पोलिटिकल पार्टी नेपाल प्रजा परिषदलाई चाहिँ उनले आर्थिक सहयोग गर्थे। अलिकति पैसाको मामलामा मद्दत गर्दथे राजा त्रिभुवनले। अनि राणा सरकारले प्रजा परिषदका बारेमा सुराकी गरी सबै सदस्यहरू पक्राउ गरे र राणाहरूले चाहिँ के गरे भने सुराकी लगाएर चाहिँ यो प्रजा परिषदको बारेमा सबै कुराहरू पत्ता लगाएर त्यहाँका सम्पूर्ण सदस्यहरूलाई पक्राउ गरे। अनि विक्रम सम्वत 1997 मा माघ महिनामा शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गंगलाल श्रेष्ठ र दशरथ चन्द, यी 4 जना हामी शहीद भन्छौं, यिनलाई मृत्युदण्ड दिइयो। र यी 4 जना शहीदहरूलाई मृत्युदण्ड दियो र उहाँहरूलाई चाहिँ माघ महिनामा मृत्युदण्ड दिएको थियो। त्यही भएर चाहिँ हामी माघ 16 गते चाहिँ सधैँ शहीद दिवस मनाउने गर्दछौं। टंक प्रसाद आचार्य जो चाहिँ यो जसको सभापतित्वमा यो स्थापना भएको थियो, टंक प्रसाद आचार्यलाई पक्राउ गरेर जेलमा राखियो। उनलाई चाहिँ फाँसी दिएन, उनलाई चाहिँ मृत्युदण्ड दिएन। उनलाई चाहिँ पक्राउ गरेर जेलमा राखियो र उनलाई चाहिँ जिउँदो शहीद पनि भनिन्छ। नेपालको इतिहासमा जिउँदो शहीदको भन्यो भने यी टंक प्रसाद आचार्यलाई भनेर चिनिन्छ। अनि त्यसैगरी राजाका सुविधाहरू कटौती गरी उनीमाथि निगरानी बढाए। अब राजाले त यो प्रजा परिषदलाई त सहयोग गर्दथे, यो पोलिटिकल पार्टीलाई त आर्थिक सहयोग गर्थे। अनि पछि चाहिँ राणाहरूले चाहिँ के गरे भन्दाखेरि राजाका धेरै सुविधाहरू कटौती गरे, घटाइदिए अनि राजामाथि धेरै निगरानी राख्न थाले। विक्रम सम्वत 2006 सालमा नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। अब 2006 साल विक्रम सम्वत 2006 सालमा चाहिँ नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। त्यसैगरी विक्रम सम्वत 2007 साल यानी कि 2006 मा स्थापना भयो। 2007 सालमा 2007 असोजमा नेपाली कांग्रेसले सशस्त्र क्रान्ति गर्ने निर्णय गर्यो। नेपाली कांग्रेसले चाहिँ अब हामी सशस्त्र क्रान्ति गर्छौं है, हामी हात हतियार उठाएर क्रान्ति गर्छौं, राणा शासनको विरुद्धमा लड्छौं भनेर उनीहरूले सशस्त्र क्रान्ति गर्ने निर्णय गरे। जसमा दोस्रो विश्वयुद्धबाट फर्केका
भूपू सैनिकहरू समेतले साथ दिए। सेकेन्ड वर्ल्ड वार हुन्छ नि, त्यो बेला सेकेन्ड वर्ल्ड वारबाट चाहिँ जो भूपू सैनिकहरू थिए, युद्ध लडेर आएका भूतपूर्व सैनिकहरू आएर चाहिँ यो क्रान्तिलाई उनीहरूले सहयोग गरे। राजा त्रिभुवनले सशस्त्र क्रान्तिलाई सहयोग गर्न, त्यो क्रान्तिलाई सहयोग गर्नको लागि राजा त्रिभुवनले कार्तिक 23 गते, यही 2007 सालको कार्तिक 23 गते सपरिवार भारतीय दूतावास भनेको एम्बेसी, इन्डियन एम्बेसी मार्फत दिल्ली प्रस्थान गरे। र अब राजा त्रिभुवन चाहिँ आफ्नो परिवार समेत भारतीय दूतावासको सहयोगमा चाहिँ दिल्ली पुगे, भारतको दिल्ली पुगे। यो कुराले अन्तर्राष्ट्रिय स्तरमा हलचल ल्यायो र अब राजाले नै देश छोडेर चाहिँ भारतीय दूतावासको मद्दतबाट भारत पुगे, यानि कि दिल्लीमा बसे। अनि यो समाचारले चाहिँ अन्तर्राष्ट्रिय जगतमा नै एउटा हलचल पैदा गर्यो। अब यसले पनि राणा शासकहरूलाई चाहिँ अलिकति दबाव सिर्जना गरिसकेको अवस्था थियो। राणा प्रधानमन्त्री मोहन शमशेरले त्रिभुवनका माहिला नाति ज्ञानेन्द्र शाहलाई राजा घोषणा गरेर त्यतिखेर राजा ज्ञानेन्द्रलाई चाहिँ त्यो बेला चाहिँ उनी राजा त थिएनन्, उनी सानो एउटा बालक थिए हो। त्रिभुवनका नाति, माहिला नाति है, जेठा नाति राजा वीरेन्द्र थिए, माहिला नाति ज्ञानेन्द्र शाहलाई चाहिँ राजा बनाइदिए। क्रान्तिका कारण राणाहरूको प्रभाव घट्दै काठमाडौँमा मात्र सीमित हुन पुग्यो। अब देशैभरि क्रान्ति भइरहेको थियो, गाउँठाउँमा पनि क्रान्ति भइरहेको थियो। बिस्तारै राणाहरूको प्रभाव चाहिँ घट्दै गयो र उनीहरूको प्रभाव चाहिँ काठमाडौँको आसपासमा मात्रै उनीहरूको प्रभाव चाहिँ बढी भएको अवस्था थियो। विक्रम सम्वत 2007 फागुन 1 गते भारतीय प्रधानमन्त्री जवाहर नेहरूको मध्यस्थतामा भनेको उनको एज अ मिडिएटर उनले चाहिँ एउटा मध्यस्थकर्ताको भूमिका खेले। मध्यस्थतामा दिल्ली सम्झौता भयो र भारतको दिल्लीमा एउटा सम्झौता भयो। कहिले भयो त भन्दाखेरि विक्रम सम्वत 2007 साल फागुन 1 गते। र त्यो सम्झौतामा चाहिँ त्रिपक्षीय सम्झौता भनिन्छ त्यसलाई। तीनटा पक्ष थिए। को थिए भन्दाखेरि एउटा राणाहरूका प्रतिनिधि थिए, अर्का चाहिँ नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू थिए र अर्को चाहिँ स्वयं राजा काङ्ग्रेस र अर्को चाहिँ राणा है। राणाहरूका प्रतिनिधि, नेपाली काङ्ग्रेसका प्रतिनिधि र स्वयं राजा, यो तीनवटा पक्षहरू मिलेर चाहिँ एउटा सम्झौता गरे र त्यो चाहिँ दिल्लीमा गरे। त्यही भएर त्यसलाई दिल्ली सम्झौता भनिन्छ। र दिल्ली सम्झौता कहिले भयो, एकदम इम्पोर्टेन्ट डेट छ, विक्रम सम्वत 2007 साल फागुन 1 गते भएको थियो। फागुन 4 मा राजा नेपाल फर्किए। अब 1 गते सम्झौता भयो अनि फागुन 4 गते चाहिँ राजा त्रिभुवन अब नेपाल फर्के। कहिले फर्के भन्दाखेरि फागुन 4 मा फर्केर उनको भव्य स्वागत गरिएको थियो। फागुन 7 मा राणा शासन अन्त्य भई प्रजातन्त्रको घोषणा भयो र फागुन 4 मा राजा फर्किए र त्यसको 3 दिन पछाडि फागुन 7 मा चाहिँ नेपालमा प्रजातन्त्रको स्थापना भएको भनेर घोषणा गरियो। त्यही भएर हरेक वर्ष फागुन 7 गते चाहिँ हामी प्रजातन्त्र दिवस मनाउँछौँ। श्री 3 मा रहेको अधिकार श्री 5 महाराजमा सुम्पिने कुरा सम्झौतामा थियो। त्यो दिल्ली सम्झौतामा चाहिँ के कुरा लेखिएको थियो भन्दाखेरि राणा प्रधानमन्त्रीमा भएको अधिकार चाहिँ अब राजामा त्यो अधिकार ट्रान्सफर हुन्छ, हस्तान्तरण हुन्छ भनेर लेखिएको थियो। त्यसैगरी मोहन शमशेरको प्रधानमन्त्रीत्वमा 10 सदस्यीय मन्त्री मण्डल, यानि कि अब मोहन शमशेर जो राणा प्रधानमन्त्री थिए उनलाई नै फेरि पनि प्रधानमन्त्री बनाउने र एउटा मन्त्रीमण्डल बनाउने। त्यो मन्त्रीमण्डल चाहिँ कतिजनाको हुन्छ, 10 जनाको। र त्यो 10 जनामा चाहिँ 5 जना कहाँको हुनुपर्ने, नेपाली काङ्ग्रेसको हुनुपर्ने भनेर त्यो कुराहरू चाहिँ सम्झौतामा लेखिएको थियो। त्यसैगरी आन्दोलनकारीहरूले चाहिँ आफ्नो हात हतियार बिसाउने यस्ता कुराहरू पनि त्यो सम्झौतामा लेखिएको थियो। जनताद्वारा निर्वाचित विधानसभाले संविधान निर्माण गर्ने कुरा यस सम्झौतामा समेटिएको थियो। यो सम्झौता, यो दिल्ली सम्झौतामा के पनि लेखिएको थियो भन्दाखेरि अब जनताले निर्वाचनमा जिताएर पठाएर एउटा विधानसभा तयार पारिन्छ र त्यो विधानसभाले नै संविधान बनाउने, देशको एउटा मूल कानुन बनाउने भन्ने कुरा चाहिँ यो सम्झौता, यो दिल्ली सम्झौतामा लेखिएको थियो। अब जुन पार्ट 2 जुन रहेको छ प्रजातान्त्रिक व्यवस्थापकको एक दशक भनेको 10 वर्षको अवधि हैन, हामी यसलाई डिकेड भन्छौँ नि हैन अंग्रेजीमा चाहिँ। एक दशक 2007 सालदेखि 2017 सालसम्म के भयो त, त्यो बेलाको राजनीतिक घटनाक्रमहरू अब हामी हेर्छौँ है त। विक्रम सम्वत 2007 सालको चैत्र 17 गते नेपालको अन्तरिम शासन विधान पारित गरेर लागू भयो। अब देश चलाउनलाई त एउटा व्यवस्था त चाहियो, एउटा कानुन त चाहियो। त्यो कानुन चाहिँ नेपालको अन्तरिम शासन विधान भनेर पारित गरियो। संयुक्त मन्त्रीमण्डलमा राणा र नेपाली काङ्ग्रेसका सदस्य बीच मनमुटाव सुरु भयो र काङ्ग्रेसका
मन्त्रीले राजीनामा दिए, दबावमा परेर मोहन शमशेरले पनि राजीनामा दिए। अघि हामीले के भनेका थियौँ भन्दाखेरि मोहन शमशेरको मन्त्रीमण्डल, त्यहाँ 10 सदस्यीय मन्त्रीमण्डल गठन गरिएको थियो। मोहन शमशेर चाहिँ प्रधानमन्त्री थिए हैन 2007 सालको प्रजातन्त्र स्थापना भए पछाडि। अनि 5 जना काङ्ग्रेसबाट थिए, 5 जना राणाबाट थिए। अब के भने उनीहरू बीच झैँ झगडा भइराख्यो, मनमुटाव भइराख्यो र फलस्वरूप काङ्ग्रेसका सदस्यहरू जो मन्त्रीमण्डलमा थिए उनीहरूले राजीनामा दिए। पछि गएर मोहन शमशेर जो प्रधानमन्त्री थिए उनले पनि राजीनामा दिन्छन् दबावमा आएर। राजा त्रिभुवनले मातृका प्रसाद कोइरालाको नेतृत्वमा मन्त्रीमण्डल गठन गरे त्यो बेला। अब केही 1-2वटा घटनाक्रमहरू हामी हेरौँ है त, कसको सरकार घट्यो, के घटनाक्रमहरू घट्यो हेरौँ। एउटा हाम्रो नेपालको इतिहासमा चाहिँ डाक्टर केआई सिंहको विद्रोह भनेर एकदम यादगार एउटा घटना हामीले घटेको देख्न सक्दछौँ। दिल्ली सम्झौता चित्त बुझ्दो नभएर आन्दोलन जारी राखेका डाक्टर केआई सिंह र उनका समर्थक जेल परे। अब के भयो भन्दाखेरि दिल्ली सम्झौता भएको थियो। दिल्ली सम्झौतामा राजा, राणा र काङ्ग्रेस यो त्रिपक्षीय सम्झौता भएको थियो। त्यो सम्झौता चाहिँ डाक्टर केआई सिंहलाई चित्त बुझेको थिएन र उनी र उनका समर्थकले चाहिँ आन्दोलन जारी राखेका थिए, विद्रोह गरिरहेका थिए। अनि 2008 असारमा जेलबाट भागेका उनी र उनी डाक्टर केआई सिंह र उनका समर्थक चाहिँ जेलमा परेका थिए र 2008 साल असारमा जेलबाट भागेका उनी जेलबाट पनि भागेका थिए। डाक्टर केआई सिंह 2008 साल असारमा भागेका थिए र पुनः 1 महिनामा पक्राउ परेका थिए। उनी साउन महिनामा फेरि पक्राउ परिसकेका थिए। माघ 8 गते त्यही साल है 2008 सालको माघ 8 गते उनका समर्थकले सिंहदरबारमा आक्रमण गरी उनलाई जेलमुक्त गराए। अब 2008 सालको माघ 8 गते चाहिँ के हो भन्दाखेरि डाक्टर केआई सिंहका समर्थकले सिंहदरबारमै आक्रमण गरेर चाहिँ उनलाई जेलमुक्त गराए र डाक्टर केआई सिंह चाहिँ तिब्बतमा भाग्न पुगे। अब यो त डाक्टर केआई सिंहको विद्रोहको कुरा भयो। अब परामर्शदात्री सरकार गठनको बारेमा पनि बुझौँ। नेपालमा चाहिँ 2009 श्रावण 30 गतेदेखि विक्रम सम्वत 2010 असार 2 सम्म चाहिँ परामर्शदात्री सरकार गठन भएको थियो। अर्को छ शाही घोषणा र मातृका कोइरालाको सरकार। मातृका कोइरालाको सरकार चाहिँ विक्रम सम्वत 2010 असार 2 देखि 2011 फागुन 18 सम्म चलेको थियो र यो मातृका प्रसाद कोइरालाको सरकारको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति विवादास्पद रह्यो। किन भन्दाखेरि यसको सुरुवाती दिनदेखि नै सङ्कटको सामना यो सरकारले भोग्नु पर्यो। के भयो त भन्दाखेरि विवादास्पद कोशी सम्झौता, त्यो बेला कोशी सम्झौता भएको थियो जुन एकदम विवादास्पद थियो। कोशी सम्झौता मातृका प्रसाद कोइरालाको कार्यकालमा भएको थियो। त्यसैगरी भारतीय सेना हात हतियार सहित नेपालमा प्रवेश गरेको हैन, यी यस्ता घटनाहरूले चाहिँ यो सरकारको चाहिँ तीव्र आलोचना भएको थियो, क्रिटिसाइज भएको थियो। शाही सल्लाहकार सरकार यानि कि राजा महेन्द्रको प्रत्यक्ष शासन। अब के भयो भन्दाखेरि यो सरकारको विघटन भइसके पछाडि 2012 वैशाख 1 गते चाहिँ वैशाख 1 गतेदेखि 2012 माघ 12 गतेसम्म चाहिँ राजा महेन्द्रले प्रत्यक्ष शासन गरे। उनले चाहिँ सल्लाहकारहरू राखेका थिए। सल्लाहकारहरूको आधारमा चाहिँ उनले चाहिँ प्रत्यक्ष शासन राजा महेन्द्रले गरेका थिए 2012 वैशाख 1 देखि 2012 माघ 12 गतेसम्म। अनि टङ्कप्रसाद आचार्यको सरकार। अब टङ्कप्रसाद आचार्य त तपाईँले धेरै पटक सुन्नुभयो होला, जिउँदो शहीद भनेर पनि अघि हामी डिस्कस गरेका थियौँ हैन। टङ्कप्रसाद आचार्यको पनि सरकारको निर्माण चाहिँ 2012 माघ 13 गतेदेखि 2013 असार 23 गतेसम्म चाहिँ यो सरकार चल्यो र यो सरकारको कुरा गर्दाखेरि चाहिँ 2014 मा भनिएको चुनाव गराउन नसक्नु यो सरकारको पनि आलोचना भयो। टङ्कप्रसाद आचार्यको सरकारको आलोचना हुनुको केही कारणहरू चाहिँ के छ भन्दाखेरि 2014 मा निर्वाचन गराउने, चुनाव गराउने भन्ने कुरा थियो, इलेक्सन गराउने कुरा थियो, त्यो उनले सम्पन्न गराउन सकेनन्। अनि अर्को चाहिँ देशमा आर्थिक सङ्कट देखा पर्नु। त्यो बेला चाहिँ देशमा चाहिँ हाम्रो नेपालमा चाहिँ आर्थिक समस्या पनि अलिकति देखा परिएको थियो, इकोनोमिक क्राइसिस थियो। त्यसैगरी पत्र पत्रिकामा बन्देज लगाउने प्रयास र यो सरकारले चाहिँ पत्र पत्रिकामा अलिकति बन्देज लगाउने हैन, रेस्ट्रिक्ट गर्ने यस्तो प्रयासहरू पनि गर्नाले चाहिँ यो सरकार लामो समयसम्म टिक्नै सकेन। अनि डाक्टर केआई सिंहको सरकार, अघि जो हामीले डाक्टर केआई सिंह जो चाहिँ जसका समर्थकले सिंहदरबारमा आक्रमण गरेर हैन उनलाई जेलमुक्त गराएर उनी तिब्बत भागेका थिए नि, हो ती डाक्टर केआई सिंह, तिनको पनि सरकार बन्यो। उनी चाहिँ के थियो भन्दाखेरि उनले चाहिँ माफी मागे। के गरे भन्दाखेरि आफूले गरेको गल्तीहरूको आफूले पश्चाताप गरेको भन्दै उनले माफी मागेका थिए र यतापट्टि नेपालबाट सरकारले चाहिँ उनलाई माफी दिएका थिए र उनी नेपाल आएका थिए र त्यसपछि चाहिँ उनलाई उनको अन्डरमा पनि सरकार स्थापना भयो र यो सरकार चाहिँ 2014 साउन 11 गतेदेखि 3 महिनासम्म मात्रै यो सरकार टिक्न सक्यो। कार्तिक महिनासम्म मात्रै यो सरकार टिक्न सकेको थियो। राजा महेन्द्रको प्रत्यक्ष शासन। फेरि अब राजा महेन्द्रले प्रत्यक्ष शासन चलाए।
2014 कार्तिक 29 देखि 2015 जेठ 2 गतेसम्म चाहिँ उनले प्रत्यक्ष शासन चलाएका थिए। उनले डाक्टर केआई सिंहको सरकारलाई विघटन गराइदिएर राजा महेन्द्रले प्रत्यक्ष शासन चलाएका थिए। अनि त्यस पछाडि सुवर्ण शमशेरको अध्यक्षतामा काम चलाउ सरकार पनि बन्यो र यो सरकार चाहिँ 2015 जेठ 2 गतेदेखि 2016 जेठ 2 गतेसम्म रहेको थियो र यो सरकारको पालामा चाहिँ के भयो त भन्दाखेरि चाहिँ विक्रम सम्वत 2015 फागुन 1 मा नेपाल अधिराज्यको संविधान 2015 जारी भयो र यही सरकारको पालामा चाहिँ नेपालको संविधान पनि जारी भएको थियो। यो संविधानको नाम के हो? नेपाल अधिराज्यको संविधान 2015 भनेर यो सुवर्ण शमशेरको अध्यक्षतामा काम चलाउ सरकार जुन निर्माण भएको थियो यो सरकारको पालामा चाहिँ नेपालले संविधान पायो। विक्रम सम्वत 2015 फागुन 7 देखि 2016 वैशाख 11 सम्म ऐतिहासिक आम निर्वाचन सञ्चालन पनि भएको थियो। नेपालमा पहिलो पटक यसरी ऐतिहासिक आम निर्वाचन चाहिँ यो सरकारको पालामा भएको थियो र यो निर्वाचन चाहिँ 2015 फागुन 7 देखि 2016 वैशाख 11 गतेसम्म चाहिँ यो निर्वाचन चलिएको थियो। अब जुन यो निर्वाचन छ यो निर्वाचनको 109 स्थानमा नेपाली कांग्रेसले 74 स्थानमा विजय हासिल गरेको थियो भने चाहिँ नेपाली कांग्रेस चाहिँ अब यो निर्वाचनबाट चाहिँ के प्रश्न भयो नेपालको ठूलो राजनीतिक दलको रूपमा चाहिँ ऊ अगाडि आउन सक्यो र बीपी कोइराला जो चाहिँ नेपाली कांग्रेसका संसदीय दलका नेता थिए बीपी कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्न पुगे। त्यसैगरी कृष्णप्रसाद भट्टराई नेपालको पहिलो सभामुखमा निर्वाचित पनि भएका थिए। यो चाहिँ निर्वाचनबाट आएको केही परिणाम केही घटनाहरू। 2007 देखि 2017 सम्मको प्रमुख उपलब्धि जुन हामी एक दशक भनिरहेछौँ प्रजातान्त्रिक व्यवस्थाको एक दशक 2007 देखि 2017 सम्म यो बेलाको चाहिँ केही प्रमुख उपलब्धिहरूको कुरा गर्दाखेरि चाहिँ हामी के भन्न सक्छौँ भने विद्यालयहरू खुल्ने र शिक्षामा व्यापक प्रचार भयो। त्यसैगरी अर्को नेपाल भित्र तथा बाहिर हवाई सेवाको सुरुवात र विस्तार भयो। हवाई सेवा भनेको जस्तो हामी प्लेन चढेर देश विदेशमा भ्रमण गर्न सक्छौँ नि हो त्यो एरोप्लेनको कुराहरू भन्न खोजेको एयरपोर्टको कुराहरू भन्न खोजेको। विक्रम सम्वत 2016 मा त्रिभुवन विश्वविद्यालयको स्थापना नेपालमा विश्वविद्यालय थिएन विश्वविद्यालयको स्थापना नेपालको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको स्थापना 2016 सालमा भएको थियो। यो पनि यही 7 देखि 17 भित्रै पर्यो। अर्को विभिन्न राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भयो डिप्लोमेटिक रिलेसनहरू चाहिँ डेभलप हुन थाल्यो किनभने 2007 साल भन्दा अगाडि हाम्रो नेपालको चाहिँ कूटनीतिक सम्बन्ध चाहिँ थोरै राष्ट्रहरूसँग मात्रै थियो तर 2007 साल पछाडि चाहिँ नेपालले विभिन्न राष्ट्रहरूसँग चाहिँ कूटनीतिक सम्बन्धहरू डिप्लोमेटिक रिलेसनहरू चाहिँ स्टार्ट गर्न थाल्यो। त्यसैगरी विक्रम सम्वत 2012 यानि कि 14 डिसेम्बर 1955 मा नेपाल संयुक्त राष्ट्र संघको सदस्य भयो। संयुक्त राष्ट्र संघको सदस्य हुनु पनि नेपालको लागि एउटा ठूलो उपलब्धि थियो किनभने संयुक्त राष्ट्र संघको त्यो सदस्य नहुने हो भने अन्तर्राष्ट्रिय स्तरमा हामीले एउटा देशको हैसियत पनि नपाउने अवस्था हुन सक्थ्यो। संयुक्त राष्ट्र संघमा चाहिँ नेपालले एक दुई पटक सुरुमा एप्लाई गरेको पनि रिजेक्ट भएको थियो तर पछि चाहिँ के भयो भन्दाखेरि संयुक्त राष्ट्र संघको सदस्य चाहिँ नेपालले 14 डिसेम्बर 1955 मा हासिल गरेको थियो र नेपाल सँगसँगै श्रीलङ्का लगायत अरू देशले पनि त्यही मितिमा चाहिँ सदस्यता प्राप्त गरेको थियो। नेपालको वन जंगलको राष्ट्रियकरण गरियो। नेपालको पूर्वदेखि पश्चिमसम्म विभिन्न घना वन जंगलहरू छन् ती वन जंगललाई चाहिँ राष्ट्रियकरण गरियो भने चाहिँ सरकारको राष्ट्रको चाहिँ त्यो सम्पत्तिको रूपमा चाहिँ वन जंगललाई बनाइयो। यसले पनि हाम्रो वन जंगलहरूलाई जोगाउनको लागि ठूलो मद्दत गरेको थियो। विक्रम सम्वत 2008 सालबाट बजेट प्रस्तुत गर्न थालियो। आर्थिक उपलब्धिको कुरा गर्दाखेरि चाहिँ हामी के भन्न सक्छौँ भने नेपालमा विक्रम सम्वत 2007 सालबाट हैन बजेट प्रस्तुत गर्न थालियो र मातृका प्रसाद कोइरालाको पालामा चाहिँ उनी प्रधानमन्त्री हुँदाखेरि चाहिँ पहिलो पटक नेपालमा बजेट प्रस्तुत गरिएको थियो 2008 सालमा। 14 वैशाख 2013 मा नेपाल राष्ट्र बैंकको स्थापना भयो। अर्को आर्थिक उपलब्धि के हो भने एउटा देशलाई राम्रोसँग चलाउनको लागि त्यहाँको अर्थतन्त्रहरूलाई सुदृढ बनाउनको लागि हैन एउटा राष्ट्र बैंकको आवश्यकता पर्छ केन्द्रीय बैंकको आवश्यकता पर्दछ हैन जसलाई हामी सेन्ट्रल बैंक भन्छौं। हो त्यो सेन्ट्रल बैंकको लागि यानी केन्द्रीय बैंकको लागि चाहिँ नेपाल राष्ट्र बैंकको स्थापना भएको थियो 2013 मा। फेरि नेपालको पहिलो बैंक यो हैन नि फेरि नेपालको पहिलो बैंक चाहिँ नेपाल बैंक लिमिटेड थियो जुन चाहिँ राणा कालमै स्थापना भएको थियो। अनि यातायातको क्षेत्रमा विकास विस्तार हुन पुग्यो र विभिन्न राजमार्गहरूको पनि विकास भएको हामी पाउँदछौँ। अब जुन पार्ट 3 जुन रहेको छ विक्रम सम्वत 2017 देखि 2046 साल सम्मका राजनैतिक घटनाहरू है त। अब 2017 देखि 2046 सालसम्म चाहिँ के कस्ता घटनाहरू घटे भन्दाखेरि चाहिँ हामीले यसलाई केही एकदम सर्टकटमा बुझ्दाखेरि चाहिँ लामो समयसम्मको संक्रमण र कमजोरीहरूलाई आधार मानेर राजा महेन्द्रले विक्रम सम्वत 2017 पुस 1 गते यो एकदम इम्पोर्टेन्ट डेट छ 2017 पुस 1 गते संसद र सरकारलाई निलम्बन गरी
राजनीतिक दलमाथि प्रतिबन्ध लगाए। यानि कि राजा महेन्द्रले के गरे त यो डेटमा 2017 पुस 1 गते भने संसदलाई पनि विघटन गर्दै भइरहेको सरकारले पनि काम गर्न सकेन है, यो राजनीतिक दलहरूले राम्रोसँग काम गर्न सकेनन् भनेर राजनीतिक दललाई पनि निलम्बन गर्दै त्यस पछाडि देशमा निर्दलीय व्यवस्थाको सुरुवात आयो। यानि कि अब दलहरू नभएको राजनीतिक दललाई ब्यान्ड गरिदिनु भयो है। सो राजा महेन्द्रले राजनीतिक दलमाथि ब्यान्ड गरिसके पछाडि प्रतिबन्ध लगाइसके पछाडि चाहिँ नेपालमा निर्दलीय व्यवस्थाको सुरुवात भयो। निर्दलीय व्यवस्था भनेको राजनीतिक दल नभएको। विक्रम सम्वत 2017 पुस 22 बाट राजाले विधिवत रूपमा पञ्चायती व्यवस्थाको सुरुवात गरे र राजाले चाहिँ विधिवत रूपमा पञ्चायती व्यवस्थाको सुरुवात चाहिँ कहिले गरे त भन्दाखेरि 2017 पुस 22 गतेबाट सुरु गरे। उनले राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाएर पञ्चायती व्यवस्थाको सुरुवात गरे। अब केही प्रमुख राजनीतिक घटनाहरू हेरौँ। एउटा छ जनकपुर बम काण्ड है। एउटा यो इतिहासमा चाहिँ यो एकदम इतिहासमा यादगार रहेको एउटा घटना छ। विक्रम सम्वत 2018 माघ 9 गते राजा महेन्द्र चढेको गाडीमा दुर्गानन्द झा, दलसिंह थापा र अरविन्द ठाकुरको समूहले बम प्रहार गरेका थिए, जसमा राजा महेन्द्रलाई केही भएन। राजा महेन्द्रमाथि नै जनकपुरमा चाहिँ बम हानिएको थियो। उनी चढेको गाडीमा बम हानिएको थियो। गाडीमा केही क्षति पुगे पनि राजा महेन्द्रलाई शारीरिक रूपमा चाहिँ केही पनि क्षति हुन पुगेको थिएन। दुर्गानन्द झालाई मिति विक्रम सम्वत 2020 माघ 25 गते फाँसी दियो। उनलाई चाहिँ यो मितिमा चाहिँ दुर्गानन्द झालाई चाहिँ फाँसी दियो। उनले माफी माग्न पनि तयार भएका थिएनन् र उनलाई चाहिँ फाँसीको सजाय दियो। यसलाई हामी जनकपुर बम काण्ड भनेर पनि इतिहासमा बुझ्छौँ। अनि अर्को केही कुराहरू चाहिँ जस्तो नेपाललाई 5 विकास क्षेत्र र 75 जिल्लामा विक्रम सम्वत 2018 वैशाख 1 मा गरिएको थियो। 2018 वैशाख 1 मा चाहिँ नेपाललाई चाहिँ अब 75 जिल्ला भनेर विभाजन गरियो। राजा महेन्द्रको पालामा विभाजन गरे र त्यसै गरी नेपाललाई चाहिँ 5 विकास क्षेत्र 5 डेभलपमेन्ट रिजन भनेर चाहिँ डेभलप गरियो है। अहिले जस्तो हाम्रो 7 वटा प्रदेश छ नि, हो त्यो बेला चाहिँ विकास क्षेत्र भनेर 5 वटा विकास क्षेत्रहरू चाहिँ राजा महेन्द्रले त्यसरी विभाजन गरेका थिए। त्यसै गरी अर्को विक्रम सम्वत 2019 पुस 1 मा नेपालको संविधान जारी गरियो। राजा महेन्द्रले 2019 पुस 1 मा नेपालको संविधान जारी गरे। त्यसै गरी बीपी कोइराला लगायतका विक्रम सम्वत 2021 मा भूमि सुधार ऐन ल्याइयो। भूमि सुधार ऐन चाहिँ जमिनको बाँडफाँडमा चाहिँ अलिकति एउटा व्यवस्था सिस्टमेटिक तरिकाले व्यवस्था ल्याउनको लागि चाहिँ यो ऐन भनेको कानुनै हो हैन। सो भूमि सुधार ऐन ल्याइएको थियो र गाउँ फर्क अभियान सुरु गर्यो। उनले चाहिँ जस्तो विदेशिएका मानिसहरूलाई पनि गाउँ फर्काई भनेर त्यो एउटा अभियान सुरु गरेका थिए। बीपी कोइराला लगायतका अब के भएको थियो भने राजा महेन्द्रले चाहिँ यो राजनीतिक दलहरूमाथि यो सरकारलाई निलम्बन गरी राजनीतिक दलमाथि प्रतिबन्ध लगाउँदाखेरि केही नेताहरूलाई चाहिँ जेलमा हालिएका थिए र त्यो जेलमा हालिएका नेताहरू जस्तै बीपी कोइराला लगायतका बन्दीलाई रिहा गरियो विक्रम सम्वत 2024 मा। 2024 मा चाहिँ बीपी कोइराला लगायत अरू बन्दीलाई रिहा गरियो। अनि झापामा कम्युनिस्ट युवाले सामन्तको सफाया गर्ने भन्दै अभियान चलाए। झापा नेपालको पूर्वी क्षेत्रको झापा जिल्लामा चाहिँ केही युवाहरूले केही कम्युनिस्ट युवाहरूले चाहिँ अभियान चलाएका थिए। विक्रम सम्वत 2029 फागुन 21 गते झापा विद्रोहका 5 युवालाई जङ्गलमा लगेर गोली हानी हत्या गरियो। त्यसैगरी अर्को यसलाई चाहिँ झापा काण्ड पनि भनिन्छ हैन। अर्को छ विक्रम सम्वत 2030 जेठ 25 गते विराटनगरबाट काठमाडौँका लागि उडेको विमानलाई कांग्रेसका नेताले अपहरण गरेर भारतमा जबरजस्ती अवतरण गराए। अब 2030 मा चाहिँ के पनि भएको थियो। 2030 जेठ 25 गते भन्दा विराटनगरबाट काठमाडौँ आउन लागेको विमान यानि कि एयरप्लेन उसलाई चाहिँ हाइज्याक गरेर अपहरण गरेर चाहिँ भारतमा लगिएको थियो। विक्रम सम्वत 2030 साल असार 25 गते सिंहदरबारमा आगलागी हुँदा महत्त्वपूर्ण कागजातहरू समेत नष्ट भयो र त्यो बेला चाहिँ नेपालको प्रधानमन्त्री कीर्तिनिधि बिष्ट थिए र उनले चाहिँ राजीनामा पनि दिएको थियो र यस आगलागीले चाहिँ विभिन्न महत्त्वपूर्ण कागजातहरूको क्षति भएको भनी पनि मानिन्छ। त्यसैगरी अर्को छ विक्रम सम्वत 2036 जेठ 10 मा राजा वीरेन्द्रले जनमत संग्रह गर्ने घोषणा गरे। अब एकदम इम्पोर्टेन्ट कुरा, जनमत संग्रह भनेको के बुझ्नु होला है। जस्तो हामी निर्वाचन भन्छौँ नि, चुनाव हैन, चुनावमा कुन उम्मेदवारलाई भोट हाल्ने, कुन राजनीतिक दललाई भोट हाल्ने भन्ने कुरा हुन्छ। जनमत संग्रह भनेको चाहिँ यो पनि एक हिसाबले निर्वाचन जस्तै हो। तर यहाँ चाहिँ के हुन्छ भने यहाँ दुईटा मध्ये कुन चाहिँ रोज्ने भनेर एउटा छान्न लगाइन्छ। जस्तो दुईटा कुरा छ, दुईटा मध्ये कुन चाहिँ ठिक छ भनेर त्यस्तो खालको निर्वाचन गराइन्छ नि, यसलाई हामीले सजिलो अर्थमा चाहिँ जनमत संग्रह भन्न सक्छौँ। र राजा वीरेन्द्रले चाहिँ जनमत संग्रह गराउने भनेर घोषणा गरे।
विक्रम सम्वत 2037 वैशाख 20 मा जनमत संग्रह भयो। जनमत संग्रह पनि नेपालमा भयो र जनमत संग्रह के को लागि भएको थियो त? दुईटा कुरा मध्ये एउटा रोज्ने भनेको चाहिँ के को लागि भएको थियो त भन्दाखेरि एउटा बहुदल भनेको राजनीतिक दलहरूको त्यहाँ अस्तित्व हुने हैन। अब जस्तो अहिले हामी विभिन्न राजनीतिक दल पोलिटिकल पार्टिजहरु देख्छौं नि, हो त्यस्तै राजनीतिक दल, एउटा चाहिँ राजनीतिक दलको व्यवस्था चुन्ने कि अर्को चाहिँ सुधारिएको पञ्चायती व्यवस्था चुन्ने त? किनभने पञ्चायत शासन लागू भएको थियो। सुधारिएको पञ्चायती व्यवस्था लागू गर्ने कि बहुदलको व्यवस्था लागू गर्ने त भनेर चाहिँ जनमत संग्रह गरिएको थियो। अब मानिसहरूले, जनताहरूले भोट हाले हैन। र सुधारिएको व्यवस्था मध्ये सुधारिएको पञ्चायती व्यवस्थाको पक्षमा परिणाम घोषणा गरियो र यो जनमत संग्रहको परिणाम चाहिँ सुधारिएको पञ्चायती व्यवस्थाको पक्षमा गएको थियो। पञ्चायत विरुद्ध आन्दोलन चलिरहेको थियो र अब राजनीतिक दलहरूले चाहिँ यो चाहिँ अप्रत्याशित परिणाम आयो, यो नसोचेको र परिणाम आयो र उनीहरूको त्यहाँ चित्त बुझाइ पनि थिएन र पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन चाहिँ चलि नै राख्यो। विक्रम सम्वत 2038 मा राष्ट्रिय पञ्चायतको निर्वाचन सम्पन्न भयो र पञ्चायतको निर्वाचन 2038 मा नेपालमा भएको थियो। अब कुरा गरौँ पिस्कर हत्याकाण्ड। विक्रम सम्वत 2040 माघ 1 गते सिन्धुपाल्चोकको पिस्कर गाउँमा सांस्कृतिक कार्यक्रममा पञ्चायती व्यवस्था विरुद्ध जनचेतना जगाउने कार्य हैन, एउटा सांस्कृतिक कार्यक्रममा पञ्चायती व्यवस्थाको विरुद्ध चाहिँ जनताहरूलाई त्यसरी जनचेतना जगाउने कार्य गरिराख्दाखेरि चाहिँ त्यो बेला प्रहरीद्वारा अन्धाधुन्द गोली प्रहार हुँदा केही नागरिकको ज्यान गएको थियो। यसलाई चाहिँ हामी पिस्कर हत्याकाण्ड भनेर इतिहासमा जान्ने गर्छौं। त्यसैगरी अर्को विक्रम सम्वत 2042 असार 6 गते नारायणहिटी दरबार लगायत देशका विभिन्न स्थानमा बम पड्कियो र त्यो बेला चाहिँ देशको विभिन्न ठाउँमा काठमाडौँमा पनि हैन, यो 2042 असार 6 गते चाहिँ देशको विभिन्न ठाउँमा बम पड्किएको थियो हैन। उक्त घटनामा संलग्न भएको आरोपमा केही व्यक्तिलाई मृत्युदण्डको घोषणा गरिएको थियो, केही व्यक्तिहरूलाई चाहिँ मृत्युदण्डको घोषणा पनि गरिएको थियो। अब जाउँ अर्को संयुक्त जनआन्दोलन 2046 र बहुदलीय अन्तरिम सरकार। नेपालको इतिहासमा जनआन्दोलन 2046 भनेर यसलाई प्रथम जनआन्दोलन पनि भनिन्छ है। यो यसमा चाहिँ विभिन्न राजनीतिक दलका विभिन्न व्यक्तिहरू, विभिन्न बुद्धिजीवीहरू, आम जनताहरू चाहिँ सडकमा आन्दोलन गर्न उत्रिएका थिए र उनीहरूको कुरा चाहिँ के थियो भने पञ्चायती व्यवस्थाको अन्त्य चाहिँ उनीहरूको प्रमुख माग रहेको थियो। विक्रम सम्वत 2046 फागुन 7 गतेबाट संयुक्त जनआन्दोलनको सुरुवात भयो। फागुन 7 बाट 2046 को फागुन 7 बाट आन्दोलन सुरु भयो। यस जनआन्दोलनको प्रभाव देशभर बढेपछि राजा वीरेन्द्रले चैत्र 26 गते 2019 को संविधानमा भएको निर्दलीय पञ्चायती व्यवस्था, निर्दलीय भनेको राजनीतिक दल नभएको पञ्चायती व्यवस्था जुन संविधानमा थियो 2019 मा जारी भएको राजा महेन्द्रको पालामा आएको जुन संविधान थियो हो, त्यो संविधानको वाक्यांशलाई हटाई बहुदलीय व्यवस्था स्थापना हुने भनेर घोषणा गरे र राजा वीरेन्द्रले चाहिँ जनआन्दोलन भएपछि चाहिँ उनले के भने भन्दाखेरि यो निर्दलीय पञ्चायती व्यवस्थालाई हटाएर अब चाहिँ बहुदलीय व्यवस्था स्थापना गर्ने भनेर राजा वीरेन्द्रले घोषणा गरे। यो कहिले घोषणा गरे त भन्दाखेरि चाहिँ चैत्र 26 गते 2046 को चैत्र 26 गते घोषणा गरे। अब विक्रम सम्वत 2046 को यो 46 हैन, यो 47 हो। 2047 को वैशाख 6 गते कृष्ण प्रसाद भट्टराईको अध्यक्षतामा 11 सदस्यीय अन्तरिम सरकार गठन भयो। अब राजा वीरेन्द्रले 2046 को चैत्र 26 गते त उनले भने अब त हामी निर्दलीय व्यवस्थाबाट चाहिँ अब हामी बहुदलीय व्यवस्थातर्फ जान्छौं भनेर घोषणा गरे। त्यस पछाडि चाहिँ राजा वीरेन्द्रले के गरे त भन्दाखेरि 47 वैशाख 6 गते चाहिँ कृष्ण प्रसाद भट्टराईको अध्यक्षतामा 11 सदस्यीय अन्तरिम सरकार गठन गर्न लगाए र त्यो बेला चाहिँ 11 सदस्यीय चाहिँ को कहाँबाट थिए त भन्दाखेरि चाहिँ कांग्रेसका तर्फबाट 4 जना थिए, नेपाली कांग्रेसको, अनि संयुक्त वाम मोर्चाका तर्फबाट चाहिँ 3 जना थिए, त्यसैगरी स्वतन्त्र बुद्धिजीवीका तर्फबाट 2 जना विज्ञहरू यसमा ल्याइएको थियो, अनि राजाका तर्फबाट 2 जना। यसरी चाहिँ जम्मा जम्मी 11 जनाको सदस्यको यो मण्डल चाहिँ स्थापना, सदस्यीय अन्तरिम सरकार चाहिँ गठन भएको थियो। अब कुरा गरौँ विक्रम सम्वत 2017 देखि 2046 सम्मका घटनाले विभिन्न क्षेत्रमा पारेको प्रभावहरू, विभिन्न प्रभावहरूको बारेमा हेरौँ। एउटा भूमि सुधार भयो। भूमि सुधारको लागि चाहिँ भूमि सुधार ऐन 2021 ले ठूलो भूमिका खेल्यो। अर्को राजमार्गको विकास र विस्तार, यो पनि यो समयमा देख्न पाइयो। औद्योगिक क्षेत्रको विकास, इन्डस्ट्रियल एरियाहरू जहाँ चाहिँ विभिन्न एकै ठाउँमा चाहिँ विभिन्न उद्योगहरूको स्थापना र त्यहाँ सञ्चालन हुन्छ।
अनि औद्योगिक क्षेत्रहरूको विकास, त्यसै गरी अर्को साक्षरता दरमा वृद्धि, मानिसहरूको पढ्ने लेख्ने जुन त्यो क्षमता छ हो त्यो दरमा चाहिँ वृद्धि भएको पाइयो। हवाई सेवामा विस्तार भएको पाइयो। अर्को अधिकारप्रति सचेतनामा वृद्धि भयो। जनताहरूमा चाहिँ अधिकार चाहिँ प्राप्त गर्नुपर्छ, यो हाम्रो अधिकार हो, यो कुराहरू चाहिँ हामी सबैले पाउनुपर्छ है भन्ने कुरा, त्यस्तो कुराहरूको सोच चाहिँ सचेतना चाहिँ वृद्धि भयो। त्यसै गरी अर्को अन्तर्राष्ट्रिय फोरममा सहभागिताको वृद्धि, नेपालको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा विभिन्न फोरमहरूमा चाहिँ सहभागिता गर्ने त्यो कामहरूमा चाहिँ वृद्धि भएको हामीले यो अवधिमा पायौँ। अब जो पाठ 4 जुन रहेको छ विक्रम सम्वत 2046 देखि विक्रम सम्वत 2063 सम्मका प्रमुख राजनैतिक घटनाहरू, 46 देखि 63 सालभित्र चाहिँ के कस्ता प्रमुख घटनाहरू राजनीतिक घटनाहरू घटे त्यसको बारेमा हामी चर्चा गर्छौँ। विक्रम सम्वत 2047 कार्तिक 23 गतेका दिन नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। अब जनआन्दोलन पछाडि हैन नेपालमा चाहिँ अब नयाँ संविधान जारी भयो। त्यो संविधानको नाम चाहिँ के हो त नेपाल अधिराज्यको संविधान 2047 भनेर जारी गरियो। यस संविधानमा जनताका मौलिक हकको व्यवस्था गरिएको थियो। जनताहरूको चाहिँ फन्डामेन्टल राइट्स भन्छौँ नि, मौलिक हक अधिकारहरू हो, त्यसको व्यवस्था गरिएको थियो। मानव अधिकार, त्यसै गरी एउटा कानुनी राज्यको चाहिँ सोच राखेर चाहिँ यो संविधानलाई जारी गरिएको थियो। विक्रम सम्वत 2048 वैशाख 29 मा 205 स्थानमा प्रतिनिधि सभाका लागि निर्वाचन सम्पन्न भयो। निर्वाचन पनि भयो प्रतिनिधि सभाको लागि, हाउस अफ रिप्रेजेन्टेटिभ हैन हो। प्रतिनिधि सभाको कतिवटा सिट हुन्छ? 205 वटा स्थान। 205 वटा सिटमा चाहिँ नेपाली कांग्रेसले 110 स्थानमा विजय हासिल गर्यो। त्यसैगरी दोस्रोमा चाहिँ नेकपा एमाले 69 स्थानमा विजय हासिल गर्न सफल भएको थियो। र यो प्रतिनिधि सभाको 205 वटा स्थानको लागि जुन निर्वाचन भयो त्यस पछाडि चाहिँ के भयो त भन्दाखेरि गिरिजा प्रसाद कोइराला जो चाहिँ नेपाली कांग्रेसका संसदीय दलका नेता थिए, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बने र नेकपा एमाले प्रमुख प्रतिपक्षी दल भयो। सो नेपाली कांग्रेसको एउटा सरकार गठन भयो र नेकपा एमाले चाहिँ एउटा प्रमुख प्रतिपक्षको रूपमा चाहिँ स्थापित भयो। कांग्रेस भित्रको आन्तरिक कलहका कारण, आन्तरिक कलह भनेको भित्रभित्रको झगडा है, सो कुरा नमिलेको कुराहरू भइराखेको हुन्छ नि त। सो कांग्रेस भित्रको आन्तरिक कलहका कारण सरकारका नीति तथा कार्यक्रम संसदबाट पारित हुन नसकेपछि, यो संसदबाट सरकारका नीति तथा कार्यक्रम नै पारित हुन सकेन त्यो कलहका कारणले गर्दाखेरि गिरिजा प्रसाद कोइरालाले विक्रम सम्वत 2051 असार 26 गते प्रतिनिधि सभा विघटन गरे र त्यो कारणले गर्दाखेरि चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले चाहिँ यो प्रतिनिधि सभालाई नै के गरे? विघटन गरे। अब विघटन गरिसके पछाडि त फेरि निर्वाचन हुनु पर्यो। सो विक्रम सम्वत 2051 कार्तिक 29 मा मध्यावधि निर्वाचन भयो, फेरि निर्वाचन भयो, जसमा नेकपा एमाले 88 स्थान जितेर संसदको ठूलो दलको हैसियत प्राप्त गर्यो। र त्यस पछाडि जुन विघटन प्रतिनिधि सभा विघटन भइसके पछाडि जुन मध्यावधि निर्वाचन भयो त्यस पछाडि चाहिँ नेकपा एमाले 88 वटा स्थानमा चाहिँ जित हासिल गरेर सबैभन्दा ठूलो राजनीतिक दलको हैसियत प्राप्त गर्यो। विक्रम सम्वत 2051 अब नेकपा एमाले सबैभन्दा ठूलो राजनीतिक दल भइसके पछाडि विक्रम सम्वत 2051 मङ्सिर 14 गते मनमोहन अधिकारीको सरकार गठन भयो जुन 9 महिनासम्म चल्यो। र मनमोहन अधिकारी जो एमालेका संसदीय दलका नेता थिए उनी चाहिँ के भयो त? प्रधानमन्त्री बने। र यो मनमोहन अधिकारीको सरकार चाहिँ 9 महिनासम्म चल्यो। शेरबहादुर देउवाको नेतृत्व, अब कांग्रेसका शेरबहादुर देउवा जो छन्, जो संसदकै एउटा सांसद थिए, उनको नेतृत्वको संसदले मनमोहन अधिकारीको सरकारमाथि अविश्वासको प्रस्ताव गर्यो। भनेको अविश्वासको प्रस्ताव चाहिँ शेरबहादुर देउवाको लगायत उनीसँग भएका संसदहरूले चाहिँ अविश्वासको प्रस्ताव संसदमा पेश गरे। विक्रम सम्वत 2052 भाद्र 25 मा देउवाको नेतृत्वमा कांग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल सद्भावना पार्टी, यो तीनवटा पार्टी है, कांग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल सद्भावना पार्टीको सरकार गठन भयो। यो तीनवटा राजनीतिक दलहरू मिलेर एउटा मिलिजुली सरकारको गठन भयो। कहिले? 2052 भाद्र 25 गते र प्रधानमन्त्री को भए त? शेरबहादुर देउवा भए। त्यसपछि सरकार बनाउने र गिराउने खेल चलिरहेको र त्यस पछाडि हामीले नेपालको राजनीति हेर्यो भने सरकार बनाउने, सरकार गिराउने यो खेलहरू चाहिँ चलिरहेको हामी देख्न सक्दछौँ। निरङ्कुश राजतन्त्रको अन्त्य गरी गणतन्त्रात्मक व्यवस्थाको स्थापना गर्न विक्रम सम्वत 2052 फागुन 1 गतेदेखि नेकपा माओवादीले सशस्त्र
सङ्घर्षको सुरुवात गर्यो र नेकपा माओवादीले के गर्यो त भन्दाखेरि चाहिँ अब निरङ्कुश राजतन्त्रको अन्त्य गरी नेपालमा चाहिँ गणतान्त्रिक व्यवस्था लागू गर्ने भनेर चाहिँ जहाँ चाहिँ राजा हुँदैनन् हैन राष्ट्रपति हुन्छन् हो त्यस्तो व्यवस्था चाहिँ लागू गर्नको लागि भनेर चाहिँ नेकपा माओवादीले सशस्त्र भनेको हात हतियार सहित है हात हतियार सहित सङ्घर्षको सुरुवात गर्यो कहिलेबाट 2052 फागुन 1 गतेबाट। विक्रम सम्वत 2056 मा निर्वाचनमा कांग्रेसले 114 स्थानमा विजय हासिल गर्यो यानी कि अब कांग्रेसले बहुमत एउटै पार्टीले एउटै राजनीतिक दलले बहुमत प्राप्त गर्न सफल भयो है र त्यसपछि कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बहुमतको सरकार बन्यो। 9 महिनापछि पुनः गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने। गिरिजाप्रसाद कोइराला फेरि प्रधानमन्त्री बन्न सफल भए। र एउटा इन्ट्रेस्टिङ कुरा नेपालको इतिहासमा 3 जना दाजुभाइ बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला, मातृका प्रसाद कोइराला र गिरिजाप्रसाद कोइराला तीनैजना दाजुभाइ तीनैजना नेपालको प्रधानमन्त्री बन्न सफल भएका छन्। यो इतिहासमा एकदम नौलो घटनाको रूपमा यसलाई हामीले लिन सक्दछौँ। विक्रम सम्वत 2058 जेठ 19 नारायणहिटी दरबार हत्याकाण्ड भयो। नारायणहिटी राजदरबारमा चाहिँ राजा वीरेन्द्रको लगायत उनका परिवारको हत्या भयो र त्यसपछि राजा वीरेन्द्रका भाइ राजा ज्ञानेन्द्र शाह चाहिँ राजा बन्न पुगे। शेरबहादुर देवालले विक्रम सम्वत 2059 असार 8 गते प्रतिनिधि सभा विघटन गराई मङ्सिरमा मध्यावधि निर्वाचन सिफारिस गरे र शेरबहादुर देवालले चाहिँ यो प्रतिनिधि सभा विघटन गराई आउने मङ्सिरमा चाहिँ मध्यावधि निर्वाचन गराउने सिफारिस गरे। पछि उनले सशस्त्र युद्धका कारण किनभने त्यो बेला त युद्ध चलिरहेको थियो किनभने माओवादीले त सशस्त्र युद्ध सुरु गरेको थियो आन्दोलन सुरु गरेको थियो भने पछाडि सशस्त्र युद्धका कारण चुनाव गर्न नसक्ने भनेर राजालाई सिफारिस गरे शेरबहादुर देवालले। अनि राजा ज्ञानेन्द्रले विक्रम सम्वत 2059 असोज 18 मा शेरबहादुर देवाको सरकारलाई बर्खास्त गरी लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा सरकार गठन गरे। विक्रम सम्वत 2061 माघ 19 गते राजाले सबै राजनीतिक दलका नेतालाई घरमै नजरबन्दमा राखी राजाको प्रत्यक्ष शासनको शैलीमा सरकार सञ्चालन गर्न सुरु गरे र राजा ज्ञानेन्द्रले के गरे भन्दाखेरि सम्पूर्ण राजनीतिक दलका शीर्ष नेताहरूलाई चाहिँ घरमै नजरबन्दमा राखेर चाहिँ राजाको प्रत्यक्ष शासन सञ्चालन सुरु गरे। अब यो भइसके पछाडि राजनीतिक दलहरूलाई चित्त बुझिरहेको थिएन। त्यसैगरी लोकतन्त्रको हनन भयो, प्रजातन्त्रको हनन भयो भन्ने कुरा चाहिँ आम सर्वसाधारणलाई लागिरहेको अवस्था थियो। विक्रम सम्वत 2062 मङ्सिर 7 मा सङ्घर्षरत माओवादी र 7 राजनीतिक दलबीच 12 बुँदे सम्झौता भयो र राजाले त्यसो गरिराख्दाखेरि चाहिँ यतापट्टि माओवादी र अरू 7 राजनीतिक दलबीच एउटा सम्झौता हुन जान्छ र त्यो सम्झौता अनुसार चाहिँ अब आन्दोलन सुरु गर्ने मिलेर आन्दोलन गर्ने सबैजना एक ठाउँमा रहेर आन्दोलन गर्ने भन्ने कुरा रहन्छ सम्झौतामा। विक्रम सम्वत 2062 चैत्र 24 देखि संयुक्त जनआन्दोलनको सुरु भयो र 19 दिनपछि राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई फर्काउने भनी घोषणा गरे र 19 दिनसम्म यो जनआन्दोलन सुरु भयो। 2062 चैत्र 24 गतेबाट सुरु भएको यो आन्दोलन 19 दिनसम्म चल्यो र यो आन्दोलन निकै चर्किसके पछाडि राजा ज्ञानेन्द्रले चाहिँ जनताको नासो जनतालाई नै फर्काएको भनेर घोषणा गरे र विक्रम सम्वत 2063 वैशाख 11 मा लोकतन्त्रको स्थापना भयो र वैशाख 11 2063 मा लोकतन्त्रको स्थापना भयो। त्यही भएर हरेक वर्षको वैशाख 11 गते हामी लोकतन्त्र दिवस भनेर मनाउँछौँ। विक्रम सम्वत 2063 जेठ 4 मा पुनर्स्थापित प्रतिनिधि सभाको बैठक बस्यो जसले राजामा भएका सम्पूर्ण शासकीय र राष्ट्र प्रमुखको हैसियतले प्राप्त अधिकार खारेज गर्यो र त्यो बैठकले चाहिँ अब के गर्यो त भन्दाखेरि राजामा भएको सम्पूर्ण अधिकार र राष्ट्र प्रमुख हेड अफ द कन्ट्री भएको नाताले पाएका सम्पूर्ण अधिकारहरू चाहिँ खारेज गर्यो। देशलाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा गरियो। देशलाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा गरियो। त्यसैगरी नेपाललाई गणतान्त्रिक मुलुकको रूपमा पनि पछि यही आन्दोलन पछाडि नै नेपाललाई घोषणा गरियो हैन त। यो हामी सबैलाई थाहा भएकै कुरा हो। अनि अर्को यो फ्याक्ट के छ भने विक्रम सम्वत 2063 मङ्सिर 5 गते नेपाल सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता सम्पन्न भई 10 वर्षे सशस्त्र युद्धको विधिवत अन्त्य गरे। जस्तो माओवादी त सशस्त्र युद्धमा होमिएको थियो र यो 10 वर्षे युद्ध चाहिँ कहिले आएर अन्त्य भयो त भन्दा विक्रम सम्वत 2063 मङ्सिर 5 गते चाहिँ विधिवत रूपमा अन्त्य भयो जब चाहिँ नेपाल सरकार र माओवादी बीच चाहिँ एउटा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर हुन पुग्यो। 2063 मङ्सिर 5 मा विस्तृत शान्ति सम्झौता भइसके पछाडि के घटनाक्रमहरू घटे भन्ने कुरा चाहिँ हामी पाठ 5 यानी कि विक्रम सम्वत 2063 देखि 2079 सम्मका राजनीतिक घटनाक्रममा हामी पढ्छौँ। पाठ 5 मा यो कुराहरू पढ्छौँ।
2063 माघ 1 गते अन्तरिम संविधान जारी भयो। देशमा संविधान थिएन, संविधानको लागि चलाइराख्नको लागि चाहिँ एउटा अन्तरिम संविधान है इन्टरिम कन्स्टिट्युसन चाहिँ लागू भयो 2063 माघ 1 गते। र 2064 चैत्र 28 गते ऐतिहासिक संविधान सभाको निर्वाचन सम्पन्न भयो। अब यो संविधान सभा भने चाहिँ के भन्दाखेरि अहिले तपाईँले संविधान सभा पाउनुहुन्न नेपालमा। यो चाहिँ नेपालमा त्यो बेला संविधान थिएन, एउटा अन्तरिम संविधान चाहिँ थियो, तर देशलाई नै सधैँभरि चलाइराख्नको लागि त एउटा संविधान चाहिन्छ। त्यो संविधान बनाउनको चाहिँ संविधान सभा भनेर बनाइयो। त्यो संविधान सभामा चाहिँ हामी जस्तो जनताले भोट हालेर जितेका मान्छेहरू चाहिँ सभासद हुन्थे र सभासदहरूले नै लास्टमा त्यो संविधान सभामा बसेर संविधान बनाउने काम हुन्थ्यो उनीहरूको। सो त्यो संविधान सभाको निर्वाचन भयो। अब त्यो संविधान सभामा को जाने भन्ने कुरा चाहिँ आम जनताले भोट हाल्नुपर्ने थियो र त्यसको निर्वाचन चाहिँ कहिले भयो त 2064 चैत्र 28 गते भयो। 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो पटक यो संविधान सभाको निर्वाचन भइसकेपछि यसको पहिलो पटक बैठक बस्यो। बैठक कहिले बस्यो भन्दाखेरि 2065 जेठ 15 गते बस्यो र त्यसको पहिलो बैठकले नेपाललाई गणतान्त्रिक राष्ट्रको रूपमा स्थापना गर्यो र त्यसले चाहिँ के गर्यो, नेपाललाई गणतान्त्रिक राष्ट्रको रूपमा चाहिँ नेपाललाई स्थापना गर्यो। यानी कि अब नेपालमा कोही पनि राजा हुनेवाला छैन भनेर व्याख्या गर्यो नेपाललाई। नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव बने र उपराष्ट्रपति परमानन्द झा भए। नेपालको पहिलो राष्ट्रपति को हुन् त भन्दाखेरि डाक्टर रामवरण यादव र पहिलो उपराष्ट्रपति को हुन् त भन्दाखेरि चाहिँ परमानन्द झा। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल चुनिए र गणतन्त्र स्थापना भइसके पछाडि नेपालको पहिलो प्रधानमन्त्री को भए त पुष्पकमल दाहाल। संविधान सभाले समयमा संविधान जारी गर्न नसकेपछि विक्रम सम्वत 2079 भाद्र 7 गते पहिलो संविधान सभा विघटन भयो। जुन यो संविधान सभाको निर्वाचन भएर जुन यो संविधान सभा बनेको थियो यसले चाहिँ समयमा संविधान बनाउनै सकेन। त्यहाँ सभासदहरू लगायत विभिन्न राजनीतिक दलहरूको विभिन्न कुराहरू नमिलेर चाहिँ त्यो संविधान सभाले समयमा संविधान बनाउन सकेन। फलस्वरूप यो संविधान सभा नै के गरियो, विघटन गरियो। संविधान सभाले यो भयो। त्यस पछाडि अर्को के भयो त भन्दाखेरि 2070 मङ्सिर 4 संविधान सभाको दोस्रो निर्वाचन भयो। अब पहिलो संविधान सभा त विघटन भयो, उसले समयमा संविधानै बनाउन सकेन। त्यस पछाडि फेरि निर्वाचन भयो। संविधान सभाको दोस्रो निर्वाचन कहिले भयो त 2070 मङ्सिर 4 मा भयो र त्यस पछाडि 2072 असोज 3 मा चाहिँ नेपालको नयाँ संविधान जारी भयो र दोस्रो पटक जुन संविधान सभा को निर्वाचन भएर नयाँ संविधान सभा बन्यो त्यो संविधान सभाले चाहिँ नयाँ संविधान जारी गर्यो। त्यसलाई हामी नेपालको संविधान भन्छौँ। 2072 सालमा नेपालको संविधान जारी भयो। त्यही भएर हरेक वर्षको असोज 3 गते चाहिँ नेपालमा संविधान दिवस भनेर मनाइने गरिन्छ। 2074 वैशाखमा स्थानीय तहको निर्वाचन भयो र जुन यो नेपालको संविधान जुन जारी भयो नि 2072 सालमा नेपालको संविधान, हाल लागू भएको संविधान, यो संविधानले चाहिँ नेपाललाई 7 वटा प्रदेशमा विभाजन गरेको छ। नेपाललाई विभिन्न स्थानीय तहहरू यानि कि गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका यसरी चाहिँ विभाजन गरेको छ। हो यो यसलाई स्थानीय तह भन्छ। गाउँपालिका नगरपालिकालाई के भन्छ, स्थानीय तह भन्छ है। अनि 7 वटा प्रदेशमा विभाजन गरेको छ। भने पछाडि 2074 वैशाखमा स्थानीय तहको निर्वाचन भयो, गाउँपालिका नगरपालिकाहरूमा निर्वाचन भयो। अनि त्यसैगरी 2074 मङ्सिरमा चाहिँ संघीय र प्रदेश सभाको निर्वाचन भयो। संघीय भनेको केन्द्रीय हैन, जसले चाहिँ प्रधानमन्त्री बनाउन सक्छ हो, त्यो संघीय निर्वाचन भयो र प्रदेश सभाको निर्वाचन भएर हामीले के बुझ्नुपर्छ भने नेपालमा 3 खालको सरकार छ, एउटा स्थानीय, एउटा प्रदेश, एउटा संघीय सरकार है त। सो यो 3 वटा सरकारको निर्वाचन भन्न खोजेको। अनि अब यो सरकारको चाहिँ अवधि 5 वर्षको हुन्छ। त्यही भएर नेपालमा हरेक 5 वर्षमा के हुन्छ, निर्वाचन हुन्छ। अब 74 मा निर्वाचन भयो। त्यसैगरी अब 79 सालमा पनि निर्वाचन भयो। 79 वैशाख 30 मा चाहिँ स्थानीय तहको निर्वाचन भयो। त्यसैगरी 2079 मङ्सिर 4 गते प्रतिनिधि सभा र 7 वटै प्रदेश सभाको निर्वाचन भयो। अब फेरि के हुन्छ भने अबको 5 वर्ष पछाडि मानौ 2084 मा चाहिँ फेरि के हुन्छ, निर्वाचन हुन्छ। अब जो हाम्रो पार्ट 6 जुन रहेको छ प्रथम विश्वयुद्ध, कारण र घटनाक्रम, के कारणले गर्दा प्रथम विश्वयुद्ध भयो, फर्स्ट वर्ल्ड वार के कारणले गर्दा भयो र त्यो बेलाको घटनाक्रमहरू। त्यसैगरी पार्ट 7 मा प्रथम विश्वयुद्धका परिणाम, त्यसको परिणामहरू के थियो, रिजल्ट एन्ड कन्सिक्वेन्सेसहरू के थियो भन्ने कुरा। त्यसैगरी पार्ट 8 मा चाहिँ दोस्रो विश्वयुद्ध र यसको कारण भनेर यो हाम्रो पाठ रहेको छ, के कारणले गर्दा दोस्रो विश्वयुद्ध भयो हैन। र पार्ट 9 मा चाहिँ हाम्रो दोस्रो विश्वयुद्धको परिणाम र नेपालको भूमिका, दोस्रो विश्वयुद्धको परिणाम के थियो र त्यसमा चाहिँ नेपालको भूमिका के थियो भन्ने कुरा चाहिँ हाम्रो पार्ट 9 मा रहेको छ। र जुन यो प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धको बारेमा चाहिँ हाम्रो पार्ट 6 देखि पार्ट 9 सम्म रहेको छ। यसको लागि चाहिँ हामीले छुट्टै एउटा भिडियो बनाइसकेका छौँ। हामीले फर्स्ट वर्ल्ड वार भनेर एउटा इन्ट्रेस्टिङ भिडियो बनाएको थियौँ, प्लिज चेक गर्नु होला। र यहाँबाट तपाईको पार्ट 6 र पार्ट 7 मा भएका धेरै जस्तो कुराहरू कभर हुन्छ। त्यसैगरी पार्ट 8 र पार्ट 9 को धेरै जस्तो कुरा कभर गर्नको
लागि चाहिँ तपाईले हाम्रो सेकेन्ड वर्ल्ड वार भन्ने छुट्टै भिडियो बनाएको छौं, त्यो एकचोटी हेर्नु होला। अब हाम्रो अन्तिम पाठ रहेको छ पाठ 10 जुन रहेको छ स्थानीय क्षेत्रका ऐतिहासिक स्थलको पहिचान र संरक्षण है। र हाम्रो पहिला सुरु यहाँ हाम्रो यो पाठ 10 मा चाहिँ केही तीनटा अभ्यासहरु चाहिँ हाम्रो बुकमा दिएको छ। जस्तो पहिलो प्रश्न के छ भने ऐतिहासिक स्थल भन्नाले के बुझिन्छ। 2 नम्बरमा के सोधिएको छ भने हाम्रा ऐतिहासिक धार्मिक तथा पुरातात्विक स्थलको संरक्षण किन गर्नुपर्छ, त्यसैगरी हाम्रा ऐतिहासिक धार्मिक तथा पुरातात्विक स्थलको महत्त्व लेख्नुहोस् भनेको छ हैन। सो पहिला सुरु ऐतिहासिक स्थल भन्नाले के बुझिन्छ यसको बारेमा कुरा गरौँ है त। ऐतिहासिक स्थलले त्यस्ता महत्त्वपूर्ण स्थानलाई बुझाउँछ जसले राजनीतिक, सांस्कृतिक, सामाजिक इतिहास वा धार्मिक महत्त्व बोकेको हुन्छ। भनेको विभिन्न दृष्टिकोणले महत्त्वपूर्ण भएका, चाहे ती राजनीतिक रूपले होस्, धार्मिक रूपले होस्, चाहे त्यो सांस्कृतिक रूपले होस्, सामाजिक इतिहासको रूपले होस्, महत्त्व बोकेका स्थलहरू, त्यस्तो ठाउँहरूलाई, त्यस्तो स्थानहरूलाई चाहिँ हामी ऐतिहासिक स्थल भन्छौँ। र हाम्रो स्थानीय तहरमा पनि विभिन्न खालका ऐतिहासिक स्थलहरू हुन सक्छन् र ती ऐतिहासिक स्थलले चाहिँ हाम्रो पहिचानलाई बुझाइरहेका हुन्छन् हैन, हाम्रो धार्मिक आस्थालाई जोगाइरहेका हुन्छन्, हाम्रो विश्वास, हाम्रो परम्परा, हाम्रो कला संस्कृतिलाई जोगाइरहेका हुन्छन् र ती ऐतिहासिक स्थलले चाहिँ हाम्रो पहिचानलाई बचाउने काम गर्दछ। तसर्थ यिनीहरूको ठूलो भूमिका हुन्छ। त्यही भएर यिनीहरूको संरक्षण गर्नु चाहिँ हाम्रो ठूलो दायित्व रहेको हुन्छ।